हाम्रो देशमा लागू भएका जम्मा संविधानहरू पहिलेदेखि अहिलेसम्मका संविधानको बारेमा हामी उल्लेख गरेका छौँ र त्यसमा भएका शिक्षा सम्बन्धी कुराहरू पनि उल्लेख छन्। हाम्रो देशको पहिलो संविधान रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। यसलाई घोषणा तथा जारी गर्ने मिति 2004 साल माघ 13 गते। यसको संरचना भन्दाखेरि 6 भाग 68 धारा र 1 फेहरिस्त छन् भने घोषणा गर्ने व्यक्ति पदमा संसद रहेका छन्। त्यसैगरी दोस्रो संविधान रहेको छ नेपाल अन्तरिम शासन विधान 2007। घोषणा जारी मिति 2007 साल 12 महिना 29 गते। यसको संरचना 7 भाग 73 धारा 1 अनुसूची रहेका छन् भने यसलाई घोषणा गर्ने व्यक्ति राजा त्रिभुवन स्वयं रहेका थिए। यसैगरी नै तेस्रो संविधान रहेका छन् नेपाल अधिराज्यको संविधान 2015। घोषणा जारी मिति 2015 साल फागुन 1 गते। संरचना चाहिँ यसको 10 भाग 77 धारा र 3 अनुसूची रहेका छन्। यसलाई घोषणा गर्ने व्यक्ति राजा महेन्द्र स्वयं हुन्। त्यसैमा चौथो संविधान रहेको थियो नेपालको संविधान, जुन अहिलेको संविधानको नामसँग मेल खान गएको छ 2019। घोषणा जारी मिति 2019 साल पौष 1 गते। संरचना 20 भाग 97 धारा 6 अनुसूची रहेका छन् भने घोषणा गर्ने व्यक्ति राजा महेन्द्र स्वयं थिए। त्यसरी पाँचौं संविधान जुन हाम्रो देशमा लागू भइसकेको छ नेपाल अधिराज्यको संविधान 2047 सालमा। घोषणा जारी मिति 2047 साल कार्तिक 23 गते। संरचना चाहिँ यसको 23 भाग 133 धारा 3 अनुसूची रहेका थियो भने घोषणा गर्ने व्यक्ति राजा वीरेन्द्र, जसको परिवारलाई पुरै गोली ठोकी हत्या गरेको थियो 2058 सालमा। नेपालको अन्तरिम संविधान 2063। घोषणा जारी मिति चाहिँ 2063 साल 11 महिना 1 गते। यसको संरचना 25 भाग 167 धारा 4 अनुसूची छन् भने यसलाई घोषणाकार रहेका छन् प्रतिनिधि सभाबाट यसलाई पारित गरी लागू गरेको थियो। त्यसैगरी यसका केही सर्ट जानकारीहरू। नेपालको संविधान 2072 को भाग 3 मौलिक हक धारा 16 देखि 46 सम्म 31 वटा रहेका छन्। यसको सूत्र पनि छन्। सस न्याय यानी छुस घाँस घाँसु गोसो स्वासी भरोस स्र स्वाहा खा मावा दाज्य सासा उद्देश। यसमा यो चाहिँ मौलिक हक अन्तर्गत पर्ने 31 वटा हकहरूको बारेमा सर्ट सूत्रसहित नामहरू दिएका छन्। 16 मा रहेका छन् सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा चाहिँ न्याय सम्बन्धी हक, अपराध विरुद्धको हक, 22 मा यातना विरुद्धको हक, 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभावको विरुद्धको हक, सम्पत्तिको हक। त्यस्तै 26 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक, 27 मा छ सूचनाको हक, 28 मा छ गोपनीयताको हक, यस्तै 29 मा रहेको छ शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, यस्तै 31 मा रहेको छ शिक्षा सम्बन्धी हक, अनि 32 मा भाषा तथा संस्कृतिको हक, अनि 33 मा रहेछ रोजगारीको हक अनि श्रमको हक, अनि 35 मा छन् स्वास्थ्य सम्बन्धी हक, 36 मा छन् खाद्य सम्बन्धी हक, 37 मा छन् आवासको हक, 38 नम्बरमा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, यस्तै 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, अनि 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक र यसैगरी अन्तिममा रहेका छन् 46 नम्बरमा संवैधानिक उपचारको हक। यी विभिन्न मौलिक हकहरूको अन्तर्गतमा पनि के छ भने शिक्षा सम्बन्धी विभिन्न हकहरूको चर्चा गरेका छन्, जुन हामी अगाडिको स्क्रिनमा हामी हेर्न पाउनेछौँ, पढ्न पाउनेछौँ। यस भिडियोमा जारी भएका जति पनि भिडियोहरू छन् सबै नोट्सहरू नै छन्। यसमा सबै तपाईँहरू नोट गरेर यसलाई पढ्दा सठिकमा छ, कम समयको छ तर उत्कृष्ट छ, राम्रो छ। कम समयमा धेरै कुराहरू पढ्न पाउनुहुने भिडियोहरू बनाएको छ। अरू जस्तो हामी धेरै यस्तो लङ टाइमको भिडियोहरू बनाएका छैनौँ, सर्टमा बनाएको छौँ।
यसमा तपाईँहरू पनि यसको सूत्रलाई खास गरी याद गर्नु। यो चाहिँ फोटो जुन छ फेसबुकबाट हामी अपलोड गरेका छौँ, त्यहाँबाट डाउनलोड गरेर यसमा पेस्ट गरेका छौँ हामीले। विभिन्न मिडियाहरूबाट पनि तपाईँहरू पढ्न सक्नुहुनेछ। अब रहेको छ हाम्रो 7औं संविधान, जुन हाम्रो अहिले वर्तमानको संविधान रहेको छ, जुन नेपालको संविधानको नामकरण गरिएको छ 2072। 7औं संविधान नेपालको संविधान 2072, यसको लागि जारी मिति 2072 साल 6 महिना 1 गते। यसलाई चाहिँ लागू चाहिँ देशभरिमा गरेको थियो 2072 साल 6 महिना 3 गते। यो संविधानको भागको रूपमा रहेका छन्। भाग भन्नाले पार्ट्स भन्नाले उसको कुन कुन यो संविधानलाई विभाजन गरेको छ भने 35 भाग छन्, 308 धारा छन् र 9वटा अनुसूची रहेका छन्। यसलाई चाहिँ यो संविधानलाई पनि हाम्रो संविधान सभाबाट नै पारित गरी घोषणा गरेका छन् भने नेपालको संविधान 2072 जारी गर्ने पदाधिकारी, यानि कि नेपालको संविधान 2072 जारी गर्दा पदमा रहने व्यक्तिहरू यस प्रकार रहेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव, सभामुख सुभाष चन्द्र नेम्बाङ, प्रधानमन्त्री सुशील कला कोइराला रहेका थिए। यो चाहिँ नेपालको संविधान 2072 जारी गर्ने बेलाको सबै मेन पदमा रहेका व्यक्तिहरू हुन्। कहिलेकाहीँ सोध्न सकिन्छ होला कि नेपालको संविधान 2072 जारी गर्दा को प्रधानमन्त्री थियो। त्यसै गरी अब हाम्रो नेपालको संविधान 2072लाई पनि अब पहिलो संशोधन यसपालि गरेका छन्। मिति 2072 साल 11 महिना 16 गते गरेको थियो भने यसको धारा 42 1मा उसको धारा 1मा के गरेको थियो भने समानुपातिक समावेशीको अनुसारमा यसलाई संशोधन गरेको छ धारा 84मा। अनि जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा शब्दहरू राखिएका छन्। त्यसै गरी धारा 286मा यसको उपधारा 5मा 175 सङ्घीय निर्वाचन क्षेत्र भूगोल र जनसङ्ख्याको आधारमा भन्नाले भौगोलिकता र अनुकूलताको आधारमा हुनुपर्छ भन्ने कुराहरूको संशोधन गरी थपिएका छन्। त्यसै गरी अब हाम्रो देशको फेरि नेपालको संविधान 2072लाई दोस्रो संशोधन पनि गरेका थिए। त्यसको जारी मिति रहेको 2077 साल 3 महिना 4 गते। यसका धारा 9लाई अनुसूची 3मा रहेको नेपालको देशानछाप नोट यो माध्यमिक तहमा संविधानको सबै पक्षहरू अध्ययन गर्नुपर्ने हुन्छ। माध्यमिक तहका जुन टिएससी छन् सबै यसको पक्षहरूको अध्ययन गर्नु आवश्यक हुन्छ। भाग 3मा मौलिक हक र कर्तव्य जम्मा 31वटा मौलिक हकहरू छन्। धारा 16देखि धारा 46 सम्म जुन हामी अगाडिको स्क्रिनमा हामी देखाइसकेका छौँ, सूत्रले देखाइदिएका छौँ। धारा 26मा यसको धारा 26मा धार्मिक स्वतन्त्रताको हक, यसमा 3वटा धाराहरू छन्। तीमध्ये नम्बर 2 को धारा रहेका छन्। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। यसमा जति पनि हामी यसमा धाराहरूमा उल्लेख गरेका छौँ, यो सबैमा के छ भने शिक्षा सम्बन्धित कुराहरू मात्रै हामी उल्लेख गरेका छौँ यसमा। त्यसै गरी धारा 31मा रहेका शिक्षा सम्बन्धी केही हकहरू छन्, जसमा उपधारा चाहिँ 5वटा जम्मा छन्। तीमध्ये पहिलो नम्बरको रहेको छ 1 नम्बरमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पहुँचको हक हुनेछ। त्यस्तै 2 नम्बरमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। नम्बर 3मा रहेका छन् अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। जस्तै 4मा छ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। त्यसै गरी नम्बर 5मा रहेका छन् नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुराहरू उपधारा 5 सम्ममा उल्लेख गरेका छन्, जुन 31 धारामा रहेका छन्। यसलाई प्राय सोधेका हुन्छन् यसको उपधारा सहितको, जस्तैमा निःशुल्क उच्च शिक्षा सब पाउने हक चाहिँ कुन धारामा रहेका छन् भनेर, कति उपधारामा छ भनेर कुराहरू सोध्न सकेका हुन्छन्। यो प्राय गरी यसलाई स्मरण गरी याद गरेर राख्नु होला, धेरै महत्त्वपूर्ण छन्।
यसै गरी शिक्षा सम्बन्धित कुरा शिक्षासँग सम्बन्धित कुरा रहेका छन् धारा 38 मा, जुन महिलाको हक रहेका छन्। यसमा उपधारा जम्मा 6 वटा रहेका छन्। ती उपधारा 6 वटा भन्दा मध्येबाट 5औं उपधारामा लेखेका छन् महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार आदिका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर उल्लेख गरेका छन्। यो जुन महिलासँग सम्बन्धित रहेका छन्। त्यसै गरी अब अर्को धारामा रहेका छन् धारा 39 मा बालबालिकाको हक। यसमा पनि उपधारा 10 वटा रहेछन्। ती मध्येबाट उपधारा नम्बर 2 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ भने। त्यसै गरी उपधारा 3 मा रहेका छन् प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। यानिको बाल विकास सम्बन्धी जुन कुरा रहेको छन् यो हाम्रो धारा 39 को बालबालिकाको हक अन्तर्गत पर्दछन्। यो हामी सबैलाई जान राख्नुपर्छ। यो कहिलेका यस्तोबाट हामीलाई सबैलाई थाहा हुन्छ धारा 31 मा मात्रै सम्बन्धित छ, तर के छ भने यसको भित्री धाराहरूमा पनि धेरै कुराहरू लुकेका छन्। हाम्रो प्रदेशहरूमा सोधेका हुन्छन् र हामी झुकेर हामी मिस्टेकले के गर्छौँ भने यसको अप्सन 31 मा हामी चिन्ह लगाएर हामी गल्ती गरेका हुन्छौँ। यस्तो गल्ती चाहिँ नहोस्, त्यसको लागि यसमा पुरै धारामा कुन धारामा कस्तो कुरा छ हामी सबै उल्लेख गरिदिएका छौँ। बालबालिकाको हक पछि अब अर्को धारा रहेका छन् धारा 40, जसमा दलितको हक रहेको छन्। दलितको हकमा पनि उपधारा 7 वटा छन्, धाराहरू 7 वटा छन्। अब तीमध्ये नम्बर 2 मा लेखेका छन् दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्नेछ। दलित विद्यार्थीको लागि प्राय गरी यो हक अन्तर्गत परेका छन्, त्यसलाई दलितको हक अन्तर्गतमा राखिएका छन्। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेर उसको हक अधिकार चाहिँ उल्लेख गरेका पाइन्छौँ हामी। धारा 40 को दलितको हक अन्तर्गत पर्ने 2 नम्बरको उपधारामा यो कुरा उल्लेख गरेका छन्। त्यसै गरी अब भाग 4 मा अहिलेसम्म हामी भाग 3 सम्म पढ्यौँ। हामी भाग 4 मा रहेका छन् राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। यसको धारा 51 मा रहेका छन् राज्यका नीतिहरू। यसका नीतिहरू राज्यका नीतिहरू क देखि ड सम्म छन्। तीमध्ये यसका नीतिहरू नम्बर ज मा के उल्लेख गरेको छ भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति बनाएका छन्, जसको 1 नम्बरमा रहेका छन् शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। त्यसै गरी नम्बर 2 मा लेखेका छन् शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। त्यसै गरी नम्बर 3 मा रहेका छन् उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै जाने भन्ने कुराको नीति चाहिँ धारा 51 मा राज्यका नीति अन्तर्गत लिएका छन्, जसमा नागरिकका आधारभूत आवश्यकता अन्तर्गत सम्बन्धित नीतिहरू यसरी बनाएका छन्। हाम्रो यो जुन कुरा हाम्रो संविधानको भाग 4 मा चाहिँ उल्लेख छन्, जुन हाम्रो लागि एउटा नीतिबाट हामी साधारण रूपमा पर्दा गरेका छौँ टाढा थिए, त्यो नीति पनि छन् भन्ने कुरा हामीलाई जानकारी राख्नु आवश्यक मानिन्छ। यो जुन राज्यका नीतिहरू हुन् यसलाई हामीलाई सिकिराख्नु आवश्यक हुन्छ। यी त थियो हाम्रो भाग 4 का राज्यका निर्देशन सिद्धान्त अन्तर्गत थियो। अब हाम्रो रहेको छ नम्बर 4 मा रहेको छ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। यो पनि हाम्रो के छ राज्यका नीति अन्तर्गत नै परेका छन्। भन्नाले यस्ता नीतिहरू जुन चाहिँ हाम्रो भविष्यमा हाम्रो देशमा अहिले जुन देखि नै हाम्रो देशमा पनि यो नीतिहरू व्यवस्था गर्नुपर्ने कुराहरूको उल्लेख गरेका छन् संविधानमा। धन्यवाद। Please subscribe this channel.
धन्यवाद। जय नेपाल।